Dityant Movies Creation Private Limited. यहाँ देवी देवरानी सबैले सीमे भूमि नाग बगिनले सबैले रक्षा गरे परमेश्वरी यो घरको चेली बेटी भाइ बुहारी सबैमा गर्भवती बनाइदेऊ परमेश्वरी। छाती छौ भने तिमीले आजको भोलि गरेर देखाइदेऊ परमेश्वरी। यो घरको बुहारीमा गर्भवती बनाइदेऊ। 1 महिना 2 महिना भित्रमा यसको गर्भमा बच्चा आएको देख्न पाऊ परमेश्वरी। यति भने तिमीसँग बिदा माग्न चाहन्छु परमेश्वरी। ओम सूर्यदेवाय नमः। तिमीलाई जल पनि चढाएँ, फलफुल पनि चढाएँ, प्रसाद पनि चढाएँ, फूल पनि चढाएँ। चिया ल्याथे? ए चिया ल्याको? हजुर। ल त ल। मैले सके पनि ठक्क चिया पनि ल्याइछु। अब बसेर चिया खानु पर्ला। एउटा कुर्सी ल्याउला, यो भुइँमा राख्न मिल्दैन, यो तामाको हो। कुर्सी सुर्सी एउटा केही भए पनि हुन्छ, भुइँमा राख्दैन। ल भाइको यो पत्तामा राख्दिनु। चिया नराख है भुइँमा, म चिया भुइँमा राखेको खाँदिन। हातै खानुहुन्छ? हातै खाने हो। उभिएर खानुहुन्छ कि बसेर? बसेर खान्छु। ल तिमीहरूले खायो त? दुध त निकै बाक्लै हालिछौ। गाईले दुधै दिएन, त्यही भएर दुध अलिक बाक्लो हालेको होला चियामा। कति घोचेर हाल्नुहुन्छ त नि, अब गाईले दुध दिएन के गर्ने? के सर्क्यो क्या? ख ल धुपबत्ती सबै सुनपानी गर्देको छ अब ठीक हुन्छ ज्वाइँ सर। अब त्यत्रो भन्नु भयो तपाईहरुले तपाईको बोली काट्न सकेर म आए घर चाहिँ जस्तो भएर तपाईहरुले अब यसो जुठो पुरो गरेर जुठो भाँडामा नमस्कार गरेर त्यसरी पखाएर जुठो दिएर गर्नु भएन नि त मेरो ज्यान माफ पाउँछ है सर। यताकै उता छ जुठोले देश के गर्नुस् हैन चोकै दिथे धामी मान्छेलाई ओले भाँडा पाखाल पोखर गरेर साजी बाइले पकाइनस् जुठो काको के हो धाराङहरु लिएर ताको देख्नु म त्यो गिलास कस्तो थियो कसैले जुठो ला एक हुन्छ जस्तो तपाईहरुकै लागि अब म यत्रो दुःख गर्छु तपाईहरुले मलाई यस्तो गर्दिनु भन्दा मेरो ज्यानबाट तपाई छुट्टै पकाएर खानु भनम के बरु ज्यानकै बाजी राखेर तपाईहरुले म गर्न सक्दिन नि त। हजुर आफै छुट्टै पकाएर खानु भो म त डराए पकाएर खान्दिन नि सुन्नु भ कति आत्तिमा हामी अत्रो डरा मुर्दै पहिलेका छोरी बुहारीहरुले किचनमा 10 चोरी चाक्दै पकाउँदै गर्छन् नुन पिरो कति लाग्यो मसला कति लाग्यो नुन कति लाग्यो भनेर अझै भयो भयो मैले हाम्रा स्वास्नीहरु उहिलेका स्वास्नीहरु नुन कति हाल्ने के कति ठिक्क हाल्नु ठिक्कै चकिलो पार्नु चकिलो त्यस्तो जान्दछन् अहिलेकालाई 15 चोटी चाख्नु पर्छ अनि त्यो हातले यसो गरे उसो गरे भयो होला हुन्छ ज्वाइँ सर। अबदेखि झुटो झुटो हुँदैन मेरो बुहारीको बच्चा त हुन्छ हैन ज्वाइँ सर हुन्छ। अब एक महिना भित्र म उसो गर्बा आउँछ जिउ शरीरले अक्कै हुँदै जान्छ हेर्नु न यस्तो भयो भने त म मेरो ज्यान जान सक्छ। अबदेखि लुटपट हुँदैन म बनाएर खुवाउँछु तपाईलाई ल हाम्रो काम अब त्यति भयो भयो ल आजको गल्ती भयो माफ पाऊ है भगवान। हजुर त देउता हजुर त झाँक्री बा राम्रो होस् हजुरलाई जुठो बठो भयो हाम्रो सुनपानी गर्दै सरी है सरी हामी त्यसको गल्ती भए ल न ल यो अक्षताको टीका छ त्यहाँ नानीलाई अलिकति लगाइदिनु त्यहाँ बुहारी नानीलाई पनि टीका लगाइदिनु अनि दोइलामा पनि लगाइदिनु हुन्छ हुन्छ र आयो यहाँ सुन्न आमा हुन्छ मेरो घरको कुल देउताले मात्रै छोएर मलाई त्यतिको भयो ल ल ल मलाई बनकोले लु लारे छिटो बनकोले छोको थियो भने झन् के हालत हुन्थ्यो बच्चा हुन्छन् रे कोक भरिन्छ रे अब तेरो लु अब बाजी हुन्नेस जुठो ल्याएर खैस छोरोलाई वहाँ काठमाडौँ पठाएको पठाइ गर्ने यहाँ झाँक्री ल्याएर बसाएको बसाइ गर्ने पैसा खा भए पो घरमा बस्ने पैसा खा हुन्न महिना दिनमा 2 दिन पनि अनि के को झाँक्री मात्रै बसाएर बस्ने हो ल बर्ब हुनुलाई एकै सँगै हुइरहनु पर्दैन नि एक दिन पनि भइहाल्ला नि त हुने छ भने छोरो एक दिन आउला सधैँ बस्दा हुने नबस्दा नहुने होइन त्यही त हेर्नु त यत्रो लिडा भयो जुठो परेछ के रहेछ जुठो पर्यो लगाइदिनु पनि टीका लगाइदे लगाइदे बच्चा हुन्छ नि हैन धन्न मलाई हेर्नु त नि मलाई त्यो बच्चा हुन्छ भने ठुलो आस्ले बोकेर ल्याएको घरको कुलदेउतालाई छोएर मलाई यतिको भयो मलाई बनकोले छोडेको आज के हालत हुन्थ्यो त मेरो घरबाट यो घरबाट मेरो लास निक्लिन्थ्यो हो हो र त्यो कुराहरु धेरै याद गर्नु ख्याल गर्नु भनेर भनेको चोखनी त गर्दिनु आमा बरु म त किता बरु मलाई भाडा भाडा दिनु दाना पानी दिनु अब छुट्टै बोकेर खान्छु बाहिर चिरपत गरेर नैथाइ गरेर हुन्छ जुठो मात्रै नभएर पर सरेकोले पनि हुँदैन त्यही त नि जयस पर सरे बेलामा त हामीले नि बार्छौं ल ल ल अब मै खामला चोखनी त गरे आमा अब त म ठीक छ नि हैन ठीक छ ल अहिले आराम गर्नुस् है मात्रै हो मलाई दुख दिने त्यसलाई नि त मनाउने यसरी गरेपछि ठीक हुन्छ ल ल ल आतिनु पर्दैन मलाई पानी चाहिँ दिने चिसो एक लोटा ए हुन्छ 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 ए मुर्दा नै हामीले कस्तो जति भने पनि लाग्दैन अलि सफा सुगर गर न अलि सफा दिया हो भन्नु भने देखिन त बुढालाई भने जस्तो गर्छन् पत्याउँदैन आमाले पानी लिन पठाए कतिखेर आउने हो यति नगरी त यिनीहरूको पैसा मैले झार्न जानेको छु नि यति गर्दा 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 दुनियाँलाई ढाँट्दा ढाँट्दा 2 तला थपेँ अझै यहाँबाट पनि म यति गरेर यिनीहरूसँग 8-10 लाख रुपियाँ निकालेँ भने त अर्को तला पनि म थप्छु। यति नगरी दिमाग नघुमाइ त काम नहुने रहेछ अहिलेको जमानामा। अलिकति उम्लो बाङ्गो गर्दा मात्रै घिउ आउँदो रहेछ। छोरी हजुर तिमी पिर नगर, अब झाँक्रीमा लगाएर झारफुक गरेपछि पेट दुखे सबै ठीक हुन्छ। तिमीलाई ठीक हुन्छ र? पेट दुखे के रे पढ्न पनि मन लाग्छ अनि खान पनि मन लाग्छ अनि चट हुन्छ मेरो छोरी सधैँ हुन्छ। अहिले पनि दुख्न त दुखिरहेछ, अब त्यहाँ गएपछि ठीक हुन्छ। झाँक्रीमा गएपछि हेर न त्यहाँ कस्तो झाँक्री छ छुरा जस्तो। म त पताउँदिन फुकफाक पार्नु त एकछिन ठीक हुन्छ। तिमीलाई के थाहा, मलाई त पहिला पहिला पेट दुखे कस्तो ठिक भएको थियो। तिमीले त्यहाँ भन्दै आउँदा आधी रोग ठिक भइसक्यो होला, त्यहाँ गएपछि झन् ठिक हुन्छ। कस्तो दुखेको भाइ हिँड हिँड, अब झाँक्री घर आउने बेला बिस्तारै हिँड है, फेरि तिमीलाई ठेस लाग्ला है। अझै दुख्या झाँक्री बा? ए झाँक्री बा, झाँक्री बा खोइ ए म खोइ झाँक्री भन्नु कि सघाएर आउनु भएको, कति कामले आउनु भएको थियो पनि अब झाँक्री भन्नु कि जय साहब भन्नु खोइ। हैन हेर्नु यो छोरीले पेट दुखे दुखे गर्यो अनि यसलाई आँखा हेराउनु पर्यो भनेर। बस्नु न बस्नु, कोही छैन घरमा, बस्नु परेको छ। लु बस्नु ल बस्नु के लु बस न तिमी बस। अच्छा त ल्याउनु भएको छ? ल्याछ है। ए ल अगरबत्ती छैन होला? अगरबत्ती ल्याएन, अगरबत्ती र थाल चाहिँ हजुरले ल्याउनु सब। अहिले तपाईहरु आउनु भन्दा 1 मिनेट अगाडि आका थिए, कहाँ देखेको नि ती नानीहरु घर पत्तो लाउँदै आको भनेर भन्थे। अहिले झारफुक गरेर पठाइदिए तर तपाईहरु टपरकै आइपुग्नु भयो। ए अनि ठीक भयो त तिनीहरुलाई? अब आउँछन् फेरि के खबर लिएर आउँछन् फेरि 2-4 दिनमा आउनै भनिरहेछु। ए दुईचोटी गर्नुपर्ने हो क्या? अनि बिमारी चाहिँ को हो त तपाई कि? ए छोरी मेरो हो। अब यो पैसा नि दक्षिणा पनि ल्याइदिन्छु। ए यहाँ अचेता यहाँ अचेता यहाँ हाल्नु कति हाल्ने? भयो भयो त्यति नै जोखान हेरौँ अहिले राख्नु। ए ल अनि यो घरका मान्छेहरू कहाँ गए त? यो घरका मान्छे हेर्न म पनि पाउनै हो हुन त, अब यहाँ घरकी बुहारी बिमारी भावनाले गर्दा अब जहिले तहिले धाम्न नसकेले गर्दा मैले यता आएर बसिदिएको छु। म बसिदिएको उहाँहरूलाई सजिलो पनि भइरहेछ। ऊ घाँस दाउरा कता जानुभएको छ होला। अनि नानी बिमारी चाहिँ नानी हुन्? हो। तपाईँकी नातिनी कि छोरी हो? छोरी। ए के हुन्छ नानी तिमीलाई? पेट दुख्छ। पेट दुख्छ? ए ल यो छौ त यहाँ छौ यहाँ। अब म तिम्रो लागि राम्रो झारफुक गरिदिन्छु, तिमीलाई सबै ठिक हुन्छ है। के गर्नु यति नगरी अब हातमुख जोड्न पनि अब गाह्रो हुन्छ। ए दक्षिणा भगवानले दिएको अब अपमान गर्नु भने पनि नहुने। ए दक्षिणा फल्दिनु भने पनि चामल माथि राखेर घुमाएर फाल्नुपर्छ। हजुर हजुर त्यस्तै गर्नुपर्छ। अनि त्यति नगरौँ भने पनि अब भगवानले दिएको कला गर्नै पर्यो। त्यही चुनेर एउटा मान गरेर दिएका हुन्, अब अपमान पनि कसरी गर्नु। यो असेला छौ छोरी? अब म एकचोटि मजाले हेर्छु जोखाना, अनि नानीको के रहेछ कसो रहेछ म सबै छुट्याइदिन्छु र राम्रो उपचार गरिदिन्छु है। अलिक डेन्जर डेन्जर पो देखियो त। यहाँ तो यसरी जोडी हातमा टाँसेर आयो भने त्यसलाई यहाँ जोडीमा राख्न मिल्दैन, आउट गरिदिहाल्नु पर्छ। ल तिमीलाई टाउको पनि दुख्छ छ क्या हो टाउको दुख्छ हो रिङगाडा चल्छ भन न रिङगाडा चल्छ स्कुल जाँदाखेरि पनि आधी बाटोबाट फर्केर आउँ कि जस्तो पनि हुन्छ कहिले काहीँ अनि अलि पेट पनि दुख्छ रहेछ खाना मन पनि त्यति नलाग्दो रहेछ हो पखा अच्छा छौ फेरि मलाई यहाँ देऊ अच्छा त दोडा दाना देऊ थोरै थोरै जति भए पनि किताब तो तिमीले समझिने मन पनि नलाग्दो रहेछ त किताब लिएर अगाडि बस्यो कि झम निद्रा लाग्ने हो त्यस्तो हुन्छ खाना पनि त्यति मन नलाग्दो रहेछ घरमा सबैसँग मम्मीहरुसँग बाबाहरुसँग सबै दिक्क हार भर अनि एक्लै बसेर हिँड्नु जस्तो लाग्दो रहेछ ल नानीको जोखाना मैले हेर्दे त्यही हो अलिकति बोक्सीले दुःख दिएको रहेछ उनलाई यसो अन्साइ पन्साइ गर्नुपर्छ राम्रोसँगले दुई चोटी तीन चोटी गर्नुपर्छ त्यति गर्छ ठीक हुन्छ त्यति गर्छ एकदमै ठीक हुन्छ उनलाई केहीले छेक्दैन रोक्दैन अनि तर अब गर्नु चाहिँ गर्नु न मैले मेरो भन्ने काम हो गर्नु भनेर भन्ने काम हो तर अब त हजुरले गर्ने नगर्ने कता के लाउने कला विश्वास लाग्छ त्यसो गर्नु होला यदि मलाई नै गर्नुहुन्छ भने पनि यसको लाग्ने चाहिँ एउटा नौसिङे भाले चाहिन्छ नौसिङे भाले हजुरलाई थाहा छ कि छैन नौवटा यस्तो सिउरमा नौसिङे भाले एउटा चाहिन्छ हाँसको अन्डा दुई जना चाहिन्छ अनि अब त्यसमा अब अलिकति दक्षिणा पनि 15-20 हजार रुपैयाँ त्यो पनि चाहिन्छ अनि अब म कि तपाईलाई म लेखेर दिन्छु सबै सामग्रीहरू सबै लेखेर ल्याउनु हैन नौरङ्गी फुलहरू पनि ल्याउनु अनि भोलि पर्सीको दिन राम्रो बार पनि छ पर्सी गरौँ के भन्नुहुन्छ तपाईले भइहाल्छ नि छोरीको लागि त म खर्च गर्न तयार छु नि अनि म लेखेर दिन्छु एउटा कपीमा लेखेर लानु यदि तपाईलाई किन्न झ्याउ लाग्छ अब सबै अब हरेक चीजहरु कहाँ के कता के भन्नुहुन्छ भन्देखि मलाई नै पैसा दिनु म गएर हुरो गरेर लिएर आउँछु मैले एकै ठाउँ पाउने मेरो एउटा सधैँभरि ल्याउने एउटा पसल छ त्यहाँ गएर म लिएर आउँछु के भन्नुहुन्छ तपाईहरु आफै विचार गर्नु हुन्छ पैसा दिउँला तपाईले कहाँ हामी आफै किन्न गर्ने कता जानु के चाहिने हो फेरि एउटा चिन्न पुला छुटला हैन छुट्नु त हुँदैन मैले भने जति सबै चाहिन्छ ए हुन्छ हुन्छ अनि अब गर्ने नै हो भने पर्सी गरौँ पर्सी बार पनि राम्रो छ अलिकति खर्च छोडेर जानु म लिएर आउँछु के भन्नुहुन्छ ए भइहाल्छ हुन्छ म पनि त्यहाँ पनि अलि हतार पनि छ मासतिर बोलाएको पनि छन् माथि घरतिर त्यहाँ पनि बुढी आमै छन् तिनीलाई पनि वाक्कै लाग्ने रिङाटा चल्ने दुनिया हुँदो रहेछ बुढाबुढी शरीर त भइहाल्छ नि त झारफुक गरेर तपाईलाई म पछि छोडेर आउँछु लाउ छोरी आउ अलिकति खर्च के छोड्दिनु हुन्छ भन्देखि हैन दक्षिणा तपाईलाई त्यहाँ छोड्दिहाल्छ त्यो दक्षिणाले किन्दै गर्नु पर्सी म सबै पछि ल्याइदिन्छु तपाईलाई लाग्नु पैसा है हो झाग्री बा लौ त ल ल हुन्छ ल राम्रोसँगले जानु बिस्तारै हिँड है छोरी आऊ यहाँ सुन्नु न बाबु यहाँ अब यतिकै झारफुक गरेर यसो उसो गरेर मात्र त हुने वाला छैन यो एकदम बोक्सीले कपट पार्दिएको छ बोक्सीको डाइनी लागेको छ अब राम्रोसँगले उपचार गर्नुपर्छ अब त्यही भएर मैले भनेको तपाईलाई अब विचार गर्नु पर्छ आउनु यतिकै सितिमिति गरेकोले निको हुनेवाला त छैन मैले त्यतिको त गरिदिहालेँ तैपनि उनलाई रोकथाम धेरै हुन्छ ए ल हुन्छ हुन्छ अघितिरको हिजोतिरको भन्दा धेरै राम्रो हुन्छ हुन त ल आउनु है त हुन्छ घाँस काट्न आएको कस्तो पानी आएर मरु फेरि उतिखेर पानी उतिखेर घाम काम गर्न नदिने भयो गेट नि खुलै राखे रहेछन् को छ यो घर सीता दिदी ए सीता दिदी रहन रहेछन् क्या मान्छे नबसिकन गेट खुला राखेका यो पानीले नि दिक्क गरायो के गरेर घाँस काटेर लग्ने हो खै नन ढिला हुने होला कसले फोन गर्यो यो बेला फेरि पहिले रहेछ हेलो हजुर ठिकै छु हजुरलाई के छ के गर्ने यहाँ घाँस काट्न आएको पानी आएर यहाँ सीता दिदीकोमा ओत्लाएर बसेछु अघि नै तपाईँले रहेछ म त खै कसले हो भनेर उठाएन क्या उता डोकोमा मोबाइल राखेर घाँस काट्दै थिएँ अनि यता पानी आएपछि फेरि मोबाइल लिएर यहाँ दुकुर्दै आएको फोन बज्यो फेरि अनि के हुने तपाईँको आमाको नि ठिकै छ ए धामी झाँक्री के लाएर तिनी ऊ ज्वाइँलाई त अहिले यहाँ घरै ल्याएर राखेर ए मलाई त अत्याचार भन्दा नि अत्याचार के खुवाहान् गतिलो खाना केही खान दिन्नन् कहिले पानी फुकेको रे कहिले के फुकेको रे तितो न तितो कहिले कस्तो घिन मर्नु मलाई त मार्ने छ भए अस्पतालको अरक कोलाईबाट कमी हो के भएको हो भनेर पत्तो गरे पो थाहा पनि हुन्छ अस्पतालको अरक केही उ गरे हैन अनि त्यसै यहाँ मात्रै गरेर हुन्छ भनेको त्यही त अब मै आम्दानी त्यस्तै हो अब तपाई पहिला जानु तपाईको चेक गर्नु अनि तपाईको रिपोर्ट के आउँछ अनि त्यही अनुसारले कुरा गरौँला यता आमासँग हुन्छ छिटो गरेर उ गरेर यहाँ आमालाई फोन गर्नु है मलाई यहाँ मार्ने जस्तो गरिसकिन म दिक्क परिसकेछु खाली मलाई नाति चाहियो मलाई बच्चा चाहियो भन्छन् दिक्क लगाउँछन् ल ल हुन्छ ल ल उफ यतनै पानी आउँछ त्यतनै पानी आउन त्यहाँ माथि डाँडा हाम्रो घर पानी आयो कि आएन यहाँ यस्तो मुसलधारे पानी आयो अब कहाँ भुलिस भन्ने होला न औषधि खाने बेला हुन्ला होला कति बज्यो त्यो टेन्सन भयो यो पानीले नि प्लास्टिक पाम दिए नि सीताजीले प्लास्टिक गरेर भने घाँस काटेर जान्थे हुन त 2 मिनेटको पानी हो यो 2 मिनेटमा बिदो भइहाल्छ र यस्तो झिजो गर्छ नि यसले नि बोरा सोरा नि लिन रहेछ टाउकै दुखिसक्यो नष्ट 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 यो घरको अंश पनि नष्ट हुन्छ वंश पनि नष्ट हुन्छ यसलाई मैले घरमा अब यत्रो मैले गरेर उपचार गरेर मैले धूप धुवार गरेर देवी देवताले भाकेर मैले यसको गर्भमा बच्चा ल्याइदिने मैले यत्रो गरेको छु त्यो पनि नष्ट हुँदै जान्छ मलाई यिनीहरूले विश्वास गरेनन् के हुन्छ अझै हेर्दै जाऊ तिमीहरुलाई अनि मलाई बल्ल थाहा हुन्छ यिनीहरूलाई जय सर के भयो के भयो भन्नु अब सबै मैले गरेको पानीमै बगेर गयो पानीमै नष्ट भयो के बगेर गयो के भयो भन्नु न मैले यत्रो तपाईहरुको लागि मैले यत्रो धोपधुवार गरे यत्रो मैले कष्ट गरेको मैले यत्रो पसिना बगा तपाईको लागि यत्रो संघर्ष गरेको केही नै कामै रहेन लौ न के भयो र यस्तो के काम नलाग्ने के गर्यो गल्ती भन्नु न के मेरो बुवाले के गरे दबाई खाना टाइम भइसक्यो मैले कति खोजिसके उनलाई अहिले सम्म घरमा अतोपत देखिदैन भित्र बाहिर कोही छैन म एक्लै बसेको छु यस्तो भएपछि कसरी लाग्छ दबाई कसरी लाग्छ मैले उपचार गरेको कसरी लाग्छ त तपाईहरुले आफैले गल्ती गर्नुहुन्छ अनि कसरी अनि हुन्छ त अब एक महिना पर्खिनु पर्छ अब टाइममा दबाई नखाइसकेपछि एक महिना हैन एक दिन पनि पर जानु हुँदैन बरु के गर्नुपर्छ भन्नु म गर्न तयार छु अरु त के गर्नुपर्छ र सुन्नु न एकदमै कठिन छ यसको लागि तर बिमारीले पनि सहनु पर्छ सहन्छ जस्तो पनि सहन्छ भन्नु न अब यति अलिकति अब एक महिना भइसक्यो ढिलो हुनेबित्तिकै त भोलि अब बच्चा बस्नलाई पनि गर्भ बस्नलाई उसको गर्भ आउनलाई पनि गाह्रो हुन्छ तपाईहरुले भनेको टाइममा गर्दिनु हुन्न त मैले गरेको कसरी लाग्छ बिमारीले मार खाइदिएपछि उसको पनि आत्मा तरण लाग्छ त ल अब गर्छौं भन्नुस् के गर्नु भन्ने हो सिस्नो पानी हाल्नु पर्छ त्यो तपाईको बुवारीलाई ल ल म सिस्नो पानी ल्याएर हाल्नु पर्छ ल ल म त आजबाट ढिलो भयो भने तपाईहरुले मलाई नबोलाए पनि हुन्छ यो घर ल ल ल म ल्याइहाल्छु ल्याइहाल्छु सिस्नो पानी तपाई धैर्य हुनु म सिस्नो पानी ल्याउँछु झ्याम्की झ्याम हाल्नु यदि बच्चा मात्र बस्नु पर्यो बच्चा मात्र ल्याउनु म अब जान्छु सिस्नो पानी यो आमखुरामा ल्याउँछु पानी यो आमखुरामा पानी लिएर सिस्नो पनि उतैबाट लिएर आउनु पर्यो एकदम छिटो गर्नु जतिखेरै घरी खामो पूजा गरेन घरी ढोका पूजा गरेन घरी काम हेन घरी क्यारेन हाम्रो आमा यसै भरमिलो मान्छे झन् तपाईले झन् भरम फैलाइदिनु भा छ म दिक्क लाग्छ आफ्नो देउदेताको मैले भाग छुटाइदिएको हो नि यो अरु केही पनि हैन खोइ औषधि खानु पर्ने ल्याउनु ढिला भयो त गाईलाई घाँस लिएर आउँदा थाकेर मर्ने जस्तो भयो औषधि दिनु खाम अब तिमीलाई मैले बारम्बार भनिरहेको छु एकदम टाइममै खानु पर्छ है दबाई भनेर भनेको छु अब तिमीलाई केको दबाई दिनु दबाई खाने टाइम गइसक्यो 12 बजे अगाडि नै खानु पर्छ भनेको थिएँ मैले 11 बजेतिर खानु पर्छ भनेको थिएँ किन अहिले अब टाइमै गइसक्यो त अब त्यो दबाई तिमीलाई दिएर पनि केही फाइदा छैन अब दबाईले कामै त गर्दैन कसरी खान्छौ तिमीले दबाई तर टेन्सन नलिए तर मैले अर्कै उपाय लगाइसकेको छु तिम्रो सासू आमासँग मैले सल्लाह गरिसक्यो मैले अर्कै उपाय लगाइसकेको छु एकछिन पर्खिँदै गर के उपाय फेरि के भन्नुभयो तपाईले मेरो सासू आमालाई त दुनिया भाती भरम नदिनु उ आफै टीका लाउने आफै बसे आफै झाक्री भने जस्तो अब आफै टीका लाउने आफै पुग्ने के गर्ने त्यो मेरो आमालाई दुनिया भातको भ्रम नफैलाइदिनु है मलाई रिस उठ्छ फेरि ल जयसे मैले पानी ल्याए ल्याउनु यो फुफा गर्ने के हो भोलि घोप्रे छोरो यत्रो पाउँदाखेरि त्यो थाहा हुन्छ तिमीले सिस्नो यत्रो पोल्ला यदि राख्दिन्छु हैन सिस्नो चाहिँ के गर्ने हो अलकै राख्नु पर्यो अब केही चाहिन्छ ल भन्नुस् है पानी पनि ल्याउनु भो म तपाईलाई कसो कसो गर्ने के गर्ने भनेर म तपाईलाई सबै सिस्टम सिकाइदिन्छु। एउटा डोरी पनि चाहियो, डोरी पनि एउटा खोजेर ल्याउनु। डोरी त छ, डोरीले पनि फुक्न पर्छ र हैन? त्यो डोरी अलिकति छाते काम छ अलिकति। त भन्नु है के चाहिन्छ म त त्यति ल्याइहाल्छु। जसरी हुन्छ बच्चा बस्नु पर्यो। ल डोरी डोरी पनि फुक्न पर्छ। अब के चाहिन्छ भन्नु है। एक बाल्टी पानी ल्याउन न, धेरै फुल पनि पर्दैन, आधा आधा जस्तो ल्याउनु। ल एकदम चाँडो गर्नु। ल के गर्न ला हो र भनेको के? त सेस्तो के गर्ने हो? के गर्न ला हो? के गर्न ला? ल्याउनुको पानी त्यहाँ राख्नु, होति राख्नु, मा तले राख्नु, तले तले। यसमा फुकेको पानी हाल्नु पर्छ होला नि? हाल्नु चाहियो, म हाल्छु। के गर्ने हो र? अब यहाँ सबै कुरा गर्ने बच्चा बस्छ रे के तेरो? बच्चा बस्नु लागि म कति गरे छु? बुवालाई त लिएर आउँ त। बुवालाई? लिएर आउँ। ल आइज। बच्चा हुन्छ भनेसी जे पनि गर्नु पर्छ। उहाँ मान्छे यत्रो पोन्यो आगोमा डलाएर जम के ड्याम धारतिर लाउँछन्। बान्दिनु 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 चाहिँ किन हो? बान्दिनु पर्छ नि खम्बा बाहिरबाट। हात भाचियो के मेरो आमा? भोगे आमा बच्चा बस्छ के? बच्चा पाउनु पर्छ। ओ भरम ल अब के गर्नु पर्छ? त सिस्ने बारे मलाई राम्नी हो। मैले त सबै बिस मार्दै सकेको छु। के हो के गर्नु भनेको? यसको जति पावर छ नि यसको भोच्ने फोनले मैले सबै बिस मार्दै सकेको छु। केही फरक पर्दैन। त्यो पिडुला पिडुलामा ढाड ढाडमा झ्यामझ्याम हान्नु त। 15 चोट जति हान्नु। ल कतिचोटी गर्नु पर्छ? चोट्दै चोट्दै अथवा अलिक माथि माथि सुर्के। ए आमा नगर के आमा? अब त बच्चा बस्छ नि। बस्छ बस्छ ल ल। 50 चोटी जति मैले नछोड्नु भनेको हानि त हानि गर्नु। हान्नु पर्छ नि बच्चा हुन्छ रे। रोके आमा। अब सरलाई काउला रेस्ट गर्न दिनु, भित्र पठाइदिनु। अब माइला के को रेस्ट गर्ने हो र? यो नै त म त बच्चा हुन्छ। बच्चा लाउनु तिम्रो बच्चाले बानी बस्नी त सर्नु त मलाई। ल हेला के आशीर्वाद दिनु। टीका लाउन नि। टीका लाइदिनु, टीका लागे। टीका यस्तो गर्छ दबाई गर्ने बेला अनि कहाँबाट टीका लाइदिनु। ल आशीर्वाद दिनु। कोख भरियो, कोख भरियोस्। 15 दिन भित्रमा उसको खुसीको घरस्ता झुण्डेर मर्नु परोस्। 15 दिनको ग्रामर छोडेर के मर्छ? ल भित्र रेस्ट गर्नु, रेस्ट गर्नु। एकछिन अलिअलि चर्याउँछ, चर्याको मात्रै हो। पेट खोल्थ्यो मैले बिस्मार पनि हालेको थिएँ सबै। यस्तो गराउने नि आमा किन पागल भएको होला? बच्चा आउँछ, बच्चा बच्चा आउँछ। सबैले बाजी बुहारी भने खान। भोलि काकामा यत्रो नानीको बाबु ढल्काउँदाखेरि अनि मलाई त्यतिखेर फेरि मान्नु पर्ला। ढल्काएर बस्छ तिम्रो काकामा यत्रो नानी अनि बाबु ढल्काउँदाखेरि अनि मलाई अनि गुरुबा तपाईले गरेको त मलाई लाग्यो भनेर भन्न तिमी आउँछौ। तिम्रै मुखबाट मैले सुन्न पाउँछु। लु लु भित्र रेस्ट गर, एकछिन पोल्छ निको हुन्छ। मैले आधी सर त बिच मार्दै सकेको छु। त्यो सिस्नोको ल ल। अब त बच्चा हुन्छ हैन? अब बच्चा हुन्छ। अब टेन्सन लिनु पर्दैन तपाईहरुले। कन्फर्म हुन्छ, कन्फर्म एकदमै कन्फर्म। मेरो विश्वास गर्न उ सात गाउँ खाएर हिनेको म त यति यताउदिको त मेरो डाँडा घर त ओल्लो घर ओल्लो गाउँ पल्लो गाउँ सबै मै हो। मैले कम्ता खर्च गरेको छु यसको लागि। त्यसको लागि म कम गरेको छु। खुसी लाग्छ, खुसी नै छु। अब म जसरी भए पनि जे गरी भए पनि मलाई मेरो बुहारीबाट सन्तान चाहियो। जसरी भए पनि ल टेन्सन लिनु पर्दैन। अब यति गरेपछि अझै दोहोराएर गर्नु परे पनि म गर्न तयार छु। हैन पर्दैन, अब पर्दैन। मैले गरिसकेपछि एकपल्ट दुई गरिसकेपछि त्यहाँबाट दोहोर्याउनै पर्दैन। एकदमै म त जति खर्च गरे नि गर्छु ल। अब म पनि अब लाग्छु होला, आज धेरै दिन पनि भयो यतै बसेर उपचार गरेको। ल आराम गर्नु, अब यति मलाई सन्तान भएसी ल ल ल। के सारो गाह्रो पै भयो तपाईलाई? छैन छैन त्यस्तो केही भएको छैन, चिसो पानी एक लोटा चाहिँ ल्याउन त अलिकति। ल ल ल म बहाल बगुल गरेर त्यसको झासे झुसे मलाई पनि शरीरमा लागे जस्तो भएको छ। चोखित गरेर ल्याउनु, चोखित गरेर है। ल एक लोटा ल्याउनु, त्यसको झासे झुसे मलाई पनि यसो शरीर जस्तो भएको छ। त्यति गरेपछि आउला नि त अहिलेसम्म। गाह्रो भएको छोरी? ल ल मसँग। राजु दाइ हजुर कता हिँड्नु भयो त नानी लिएर? हेर्नु न यो नानी बिरामी भएर अस्ति नि त्यो त्यो सन्ध्याको ज्वाइँ कहाँ गएर चाहिँ झारफुक गरेको, जम्मै भाले साले के भनेर 40,000 खर्च गरायो, ठिकै भएन भने फेरि त्यो फुक्नु लैजाउँ भनेर लिएर हिँडेको। तपाईँ पनि कस्तो हुनुहुन्छ के, आजकलको जमानामा आएर चाकरीको विश्वास गर्ने हो? बरु नानीलाई सन्चो नभए हस्पिटल लानु, घरमा टाइम टेबलले खुवाउनु खुवाउनु भएन कि, त्यही भएर एनर्जी कम भएको बच्चाको त्यो झाँक्रीले पु गर्छ सन्चो गर्छ भनेर हुन्छ। क्यास्टी पनि भयो क्या है? तपाईँले हस्पिटल लगेर त हेर्नु एकचोटि। हस्पिटल लगाएको होइन, अरू अरू गाउँले सबैलाई ठिक भएर पेट देखेको त्यसले हेरेर भने म त होला के अरे भन्ठाने। ए मान्छे हेर्दै कस्तो हो, तपाईँलाई विश्वास लाग्छ है? मलाई त फिटिक्कै विश्वास लाग्दैन यस्ता कुरामा त। एकचोटि हस्पिटल लानु, हस्पिटलको औषधि खाएपछि निको हुन्छ। यस्तो बच्चाले बिचारा केही त भन्दैनन् खासै, तपाईँ त्यस्ता मान्छेको कुराको पछाडि लाग्ने हो र? सबैले त्यसले गरेको हुन्छ हुन्छ भनेर हल्ला पिटाए, मैले त होला भन्ठाने। म पनि त्यस्तै मान्छे हेर्दा यस्तो विद्वान जस्तो हुनुहुन्छ, पढे लेखेको जस्तो हुनुहुन्छ, त्यसै धामी झाँक्रीपट्टि लाग्न थाल्नु भयो। नहुने कुरा नगर्नु। अब के गर्नु त बहिनी, मैले भनेको मान्नुहुन्छ भने खुरुक्क एकचोटि हस्पिटल लग्नु, चेक गराउनु, अनि डक्टरले तपाईँलाई सल्लाह दिइहाल्छ बच्चालाई के भएको भनेर। हो कि है छोरी? हामीले पनि खै त्यही गर्नु पर्ला जस्तो। त्यही गर्नु दाइ है, मैले त अब तपाईँलाई राम्रो कुरा भनेछु के, अब विश्वास लाग्छ भने हस्पिटल लानु, नत्र भने त्यही धामीको पछाडि लागेर बस्नु। ठिक भन्यो बहिनी तिमीले, अस्ति धामीले भन्यो धामीको विश्वास गरियो, अब तिमीसँग अहिले भेट्यो फेरि तिमीले विश्वास लाग्छ हो क्या लाग्छ? अब धामीको विश्वासै नगर्नु त मैले भनेको छैन, गर्नुपर्छ, तर पहिला पनि लग्नु भएको रहेछ त निको भएन, अब हस्पिटल लगेर त हेर्नु एकचोटि। त्यसै गर्नु क्या है छोरी, नजाउँदा धा त्यसका त्यहाँ त्यत्रो पैसा नि खाइदियो फेरि कति ठग्ने हो फेरि। त्यही गर्नु दाइ, त्यही है हो हुन्छ बहिनी, राम्रोसँग हस्पिटल लगेर चेक गराउनु। ल ल दाइ ल ल, नानीलाई राम्रोसँग जचाउनु है। जाऊ नानी अब। कुरो त ठिकै हो नि, कस्तो फटा झाँक्री है, पैसा मात्र खाइदियो हाम्रो। फोन कसले गर्यो? डक्टरले जस्तो छ। हेलो हजुर डाक्टर साहब नमस्कार। हजुर हो म अहिले अफिसमा छु, डक्टर आउन त आज नभ्याइएला जस्तो छ त। ए रिपोर्ट आइसक्यो डाक्टर? अनि त्यो रिपोर्ट यसो वाट्सएपमा अथवा इमेलमा पठाउन नमिल्ला? हस् त्यही भने। अनि डाक्टर रिपोर्ट कस्तो के छ, पोजिटिभ या नेगेटिभ? ए ओहो मैबाट प्रब्लम रहेछ। ए अनि डाक्टर यसको मेडिसिन केही हो र? ओके हुन्छ, म त्यसको लागि सल्लाह गरेर घरमा सल्लाह गरेर फ्यामिलीसँग सल्लाह गरेर म आउँछु नि त। ए हुन्छ हुन्छ हुन्छ, नभए त्यही गरौँला डाक्टर साहब। रही पनि त्यो वाट्सएपमा मैले यो नम्बरमा वाट्सएप छ डाक्टर, यसैमा चाहिँ सेन्ड गरिदिनु न, म हेलो गरेर पठाउँछु। हस् हस् डाक्टर। प्रॉब्लम तो मईबाट रहेछ। फेरि उता गाउँमा आमाले अब सुनितालाई दुनिया धामी झाँक्री गरेर अनेक चाहिँ गरे होला। प्रॉब्लम मबाट छ, शास्ति सुनितालाई भोग्न परिरहेछ। एकचोटि आमालाई फोन गरेर चाहिँ सम्झाउनु पर्यो त्यो धामी झाँक्रीमा धेरै पैसा खर्च र अनि सुनितालाई तकलीफ दिने काम चाहिँ नगर्नु भनेर। फोनै लाग्दैन। यो आमाको फोन चाहिँ के भएको, फोनै लाग्दैन त। माफ गर्नु होला, माफ गर्नु होला, सुनितालाई गर्नु पर्यो। ल्या झन लाग्दैन, नेटवर्कै नभएको कि गाउँतिर के गरी बस्छन् भने। नेटवर्क नभएको कि मोबाइलै चार्ज गरे हैन कि। यता अब अफिसले छुट्टी पनि दिन्न, फेरि 2-4 दिनलाई भए पनि गाउँ गएर एकचोटि सुनितासँग सल्लाह गरेर अनि औषधि पनि लेख्न पर्ला। घरतिर पनि यो कुरा, यो खबर त सुनाइदिन पर्यो। सुनिताले झन् उहाँ धामी झाँक्री बोलाएर आमाले मर्ने जस्तो मार्ने जस्तो गराउनु भएको, दुनियाँ के खान दिनु भएको छ भन्थे। फेरि त्यही दुनियाँ जडीबुटीले फेरि तिनलाई रिएक्सन गरेर झन् नराम्रो होला यार। अब अफिसमा यसो बोससँग कुरा गरेर 2-4 दिनलाई बिदा जसरी पनि इमर्जेन्सी भनेर चाहिँ घरतिर जानु पर्ला जस्तो छ। ओहो तनाव भयो यार। उजेलो भएछ, सुतिरहेछ कि के हो? ए उठ, के सुतिराखी? झाँक्रीले यहाँ रातभरि बानेपछि यसको कोखमा बच्चा आउँछ भनेर 3 रात मैले यसरी कसैलाई काट्नुपर्छ। तेरो बच्चा पाउनको लागि म मर्न पनि तयार छु, त्यतिसम्म गरेको छु मैले। तिमी मर बरु, जाऊ अनि बस्छ होला बच्चा। अब बच्चा त्यति गरेर भयो नि, मलाई बाँच्नु पर्यो। आजको रात कटाइ छैन, अब यस्तै गरी 2 रात कटाउनु पर्छ। 2 रात बाहिर मेरो परानै जान्छ के त्यत्रो गर्दासम्म त। त्यसरी 2 रात बाहिर बसिस र तँलाई केही भएन, कसैले केही गरेन भने तेरो कोखमा अवश्य बच्चा आउँछ रे। अब त उठेर घाँस काट्न जा। घाँस काटेर फेरि उठे टोल्लेर बस्ने हैन, उते झोक्रेर यहाँ ट्याममा दबाई खान आइजा, बुझिस् कि? ट्याममा यहाँ दबाई खान आइजा। फेरि दबाई खान ट्याममा आइनस् भने फेरि अस्ति लागो सिस्नो पानी त याद होला नि, त्यही हो। फेरि टुपुको गएर सरसर घाँस काटेर ट्याममा आइजा। अब आजको रात बसिस, 2-3 दिनमा एक रात बसिस, फेरि 2-3 दिनमा एक रात बस, 3 रात यस्तै गरेर 3 रात गर्ने अनि कोखमा बच्चा आउँछ। अनि त बच्चा कि आमा हुन्छस्। कति भरम पालेको हो कि आमा, यस्तो केही हुन्न, केही हुन्छ। जा घाँस काटेर ट्याममा दबाई खान आइजा। 11 बजे भन्दा अगाडि खानुपर्छ रे दबाई। भोक लाग्यो मलाई। घाँस काटेर अहिले बिहानै भर्खर त उठेछु। तेरो बच्चा हुन्छ भने भोक होइन, म त जे पनि पकाएर दिन्छु। पहिला घाँस काटेर आइज, त आउँदा म खाने पनि म के अरे केही बनाइदिउँला खानेकुरा। लु जा घाँस काटेर आइज। सके छैन क्या आमा, सके छैन। बच्चा त्यतिकै हुन्छ, सधैँ कोख बाँझो राखेर हुन्छ। बच्चा पाउनु पर्यो, छिटो आइज, म खानेकुरा बनाउँछु। होइन यो डोलेर नबसेस्। झाँक्रीले भनेको तेरो बुहारीको बच्चा हुन्छ भने खा। मलाई 100% तिम्रो छोरोसँग सँगै नबसी त झाँक्रीलेसँगै बसेन नि हो क्या? म छोरा त अस्ति न बसिस् त, किन भएन त्यतिखेर बस्दाखेरि? कस्तो कुरा गर्छिन् यिनले। अब जा घाँस लिएर आइज, म खानेकुरा बनाउँछु। 11 बजे भन्दा अगाडि दबाई खान आइपुग। त्यो भन्दा उता खाएको दबाईले काम गर्दैन। त्यही भएर तेरो छोया छैन, त्यही भएर बच्चा बस्या छैन। हसिया नामको गोठै त छ होला नि। उही गोठैमा छ, छिटो आइज है। 11 बजे भन्दा फटाफट गर, बरु थोरै घाँस भए पनि लिएर आइहाल। के अरे अस्ति को सिस्नो र पानी को याद गरे जा छिटो फटाफट म यहाँ खानेकुरा बनाउँछु भन्न भन्न पारे ह अब दुई रात मात्र बस्नी हो एक रात भयो मरे म त अब यो को हो अबे सुनिता जस्तै छ त एला के भएछ अब नि मरे म त ए सुनिता सुनिता तिमीलाई के भयो आयो फेरि अझ सुनिता के भयो तिमीलाई अब नि कसरी पल्टेको के भयो भन त म त गाह्रो भएर मर्ने जस्तो भएको छु के भयो र खास हेर्न न खुट्टाभरि आमाले अस्ति सिस्नो पानी लाइदिएर कति गाह्रो भयो हिजो नि मलाई फेरि रातभरि बाहिर बाँधिदिनु भयो त्यो झाँक्री भनेर ल्याएर त्यो जुलाई घर राखेर खाली फुकेको पानी र के खान दिने तागतिले कुरा केही खान नदिने म त मर्ने जस्तै भएको छु अनि तिमीले तिम्रो बुढालाई फोन गरेर भनि हैनौ त बुढालाई अस्ति कि कहिले त कुरा त गरे थिए मोबाइल नि बिग्रेथ्यो यस्तो एकछिन अन भयो थियो राम्रोसँग कुरा गर्न नि पाएन बरु हजुरले यसो फोन गरेर भयो नि भनिदिनु न है घर जाने र साह्रै गाह्रो भयो अरे मार्न आँटेछन् भनिदिनु न हुन्छ म त सुनाइदिन्छु तिम्रो बुढालाई अनि तिमी सासू कस्ती त नि हेर्दा त मान्छे त राम्रै छिन् त फेरि यस्तो कुराप्रति विश्वास गर्छिन् राम्रै त राम्रै छिन् के रे नाति नातिना चाहियो रे हातमा मेरो गर्व बसेन रे भनेर त उसलाई घर ल्याएर राखेर अनि नाति नातिना पनि अनि झाँक्रीले गर्छ र भन्ने नाति नातिना जन्माउने झाँक्रीले हो र कस्तो बुद्धि होला है तिम्रो सासूको त छोरा आएर घर बस्नु पर्यो अनि बल्ल पो नाति नातिना हुन्छन् र झाँक्रीले झारफुक गरेर नाति नातिना जन्मिनु भयो त बच्चै नहुने बाँझा कति छन् कति तिनीहरूले नि त पाउँथ्यो होला नि के रे मैले त्यही भनेको छोरा आएर एक महिनामा एक दिन घर बस्ने होइन अनि यो फुकेर मात्रै हुन्छ भनेको हुनेको एक दिनमा के एकछिनमा नि हुन्छ त बाजी नै भएर हो तँलाई गर्नै पर्छ भन्छन् म त कस्तो उठ उठ जाने जस्तो भयो तिमीलाई त लास्टै गाह्रो बसेर त खुट्टाहरु पनि रातै बहन बिचरा यो सासु कति माते कि त है सिस्नो हान दिएसी त अनि उठ उठ म त एकछिन आराम गर्छु भनेको यही झकाछु फेरि यहाँ आराम गरेर हुन्न बरु घर हिँड म लड छोड्दिन्छु नि त तिमीलाई हुँदैन हजुरलाई फेरि गाल पार्छन् केको गाल नि म सम्झामला नि त अलिअलि भए पनि कोहीले सम्झाएर सम्झिन नहस्या नामले नि उता पारिराखे थिए ल हिँड हिँड हस्या नामले पछि उ गरे हुन्छ राम्रोसँग हिँडै से खुट्टै पुरै रातै बाहा त्यो अपराधी सासू रहेछ नै के कुरामा विश्वास गरेको यस्तो मान्छेहरूले कति गर्दा बचाउँदैन हेराएर फुकाएर बचाउने भए त के चाहिन्थ्यो र हैन म तिम्रो बुढालाई फोन गरेर सबै भनिदिन्छु नानी पीर नगर भन्दिन ल हजुर कता हिँड्नु भएको जानु म घर जान्छु है हुन्छ हुन्छ ल राम्रोसँग जाऊ है त केही कुरा कसैले नभन्नु फेरि यस्तो बारेमा सुन्दिनथ्यो भन्ने थाहा पाए त मार्छन् मलाई फेरि ल ल तिमी राम्रोसित जाऊ कि म आउनु पर्दैन म जान्छु ल त राम्रोसँग जाऊ है त हुन्छ ल हे भगवान आजकलका मान्छेहरु के भएको के खाली धामी झाँक्री भनेर विश्वास गर्ने भने अहिलेको जमानामा नि हुन्छ यस्तो विश्वास गरेर यो घरका मान्छे कता गए आमै ए आमै हजुर यता आउनु न बाहिर ओहो ज्वाइँ पो आउनु भएछ नमस्ते बसौँ बसौँ ल हुन्छ अनि के हो ज्वाइँ दबाईले छोको छैन कति गरिसके त्यही भनेर मैले हुँदै हुन्न के गर्ने हो अब अर्को दबाई ल्याइदिएर आएँ अब छुँदै छुन्न दबाईले तपाईले भने जति सबै गरिसके ल कस्तो कुरा गर्नुहुन्छ अनि फेरि दबाईले त किन छुँदैन थियो जति छुनु दबाईले छोइसक्यो यहाँ अरू थपेर ल्याइदिइसकेँ अनि तपाईँको छोरो चाहिँ यहाँ बोलाएर सँगै राख्नु परेन दबाईले छोरा मात्र के गर्नु छोरो हुनु पर्यो नि छोरो छ एक देशमा छोरो पनि त बोलाउनु पर्यो अब त 10 दिन सँगै राखिदिउँ त 9 महिनापछि तपाईँको काखामा यहाँ भोक्रे छोरो नाति फलाउन पाउनुहुन्छ तपाईँ बुढी आमैले यो एकदम महँगो दबाई हो यो एक टाइम मात्रै खुवाउनु यो कसरी खुवाउने हो एक टाइम भन्नाले यदि एउटा एक आइटम यो दुई आइटम सबै लेखामा गरेर ल्याएको छु यो दबाई मैले लेखामा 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 जानलाई नै कति गाडी यो जरा एकदम महँगो महँगो दबाई हो यो लेखामा पाउँछ यताउँदै काहीँ पनि पाउँदैन अनि कसरी खुवाउने हो नि यो यो एकैचोटि कुट्ने एक टाइम खुवाउनु दिनमा 2 टाइम खुवाउनु बिहान र बेलुका यो एकैचोटि मिसाएर एक टाइम खुआन बिहान को पहर में आधी आधी दोड़ा पत्ता तीनटा पत्ता निकालेर अनि बेलुका चाहिँ यो तीनटा मात्रै खुआउनु यो चाहिँ नखुआउनु यो एकदम जडी हो। यो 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 चाहिँ कहिले खुआउने रे? यो चाहिँ एकचोटी चाहिँ यो बिहानको टाइममा चाहिँ यो चार आइटम छ, चार आइटमै मिसाएर खुआउनु, अलिकति अलिकति यसको अलिकति चोड्नु, त्यति अलिअलि हालेर पिसेर लेदो बनाएर खुआउनु सट्ट कपडामा कपरसन गरेर। एक टाइम चाहिँ बिहानको पहरमा, बेलुका चाहिँ यो चाहिँ नखुआउनु, यति तीनटा मात्रै खाउनु। बिहान यिनी सबै खाउने, बेलका यो नखाउने। यसले झ्याप्पै बचाउँछ, झ्याप्पै यसले चाहिँ एकदमै झ्याप्पै। ल ल हुन्छ। अब त्यति बच्चा आइसकेपछि फेरि खाउन नछोड्नु नि, फेरि त खेर जान्छ नि फेरि। ए त्यस्तो छ। यति खुवाएछ त बच्चा, यति खुवाएपछि बच्चा हुन्छ। अनि र अलि हतारमा पनि छु म, त्यहाँ पल्लो गाउँमा पनि कहाँबाट कसरी पत्तो लाएछन्, खोजेर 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 10 नगरी गर्दै मेरो घरमा आइपुगेछन्। त्यहाँ पनि नगइकन भएको छैन। मैले भने जति हजुरले ठिक पार्दिनु भएको छ कि छैन? अलिअलि ठिक पार्दैछु, अब के गर्नु। मैले पनि त्यतिको काम छ, त्यति आज काम टराइदिनु भयो भनेदेखि फेरि यो बुहारीको सन्तान होस् भनेर यति गरेछ छैन। तपाईले जति त सबै सासूले का गर्छन्, तपाईले यति मरिहत्ते गरेर यति ध्यान दिएर गर्नु भएको छ बुहारीको लागि। गोडा 10,000 छ, 10,000 र मैले त के गर्नु, 20,000 पार्दिनु न। अब अलि पछि गरौँला, अहिलेलाई त्यतिमा गर्नु। छोरोसोरो आएछ भने यही 10,000 पनि बल्ल बल्ल मेरो बुहारीको बच्चा त हुन्छ हैन? हुन्छ बच्चा हुन्छ। ल अहिले यो 10,000 लिएर जानु, पछि फेरि बच्चा आएछ भने उल्टो 10,000 थपिदिन्छु। ल बच्चा चाहिँ तपाईको 100% तपाईको काखामा बच्चा हुन्छन्, नाति खेल्न पाउनुहुन्छ। तर त्यो 10,000 मलाई थपिदिन्छु भनेर हुँदैन। तपाईले मलाई यहाँ बोलाएर मेरो स्वास्नी पनि लिएर आउँछु म यहाँ। तपाईँ घर एउटा बोको काट्नुपर्छ। ल ल ल मेरो लागि ल बोको पहिला पेटमा बच्चा आउँदा पनि काट्ने, सुत्केरी भएर छुटीमा पनि काट्ने। एउटा बोको काटेर मजाले यहाँ खाएर बस्छु म, छाती ढल्काएर मैले गर्दाखेरि यति बच्चा आयो, यति भयो भनेर म छाती फर्काएर चाहिँ यहाँ आयो भने त खडसिर गरेर खर्च गर्न तयार छु। 84 पिन्जन खाएर बस्छु यही आँगनमा म। त्यति मेरो खाने धोको छ। हुन्छ जय साहब, हुन्छ। ल अहिले पो 10,000 मात्रै दिनु भयो, 20,000 भयो देखि एउटा मेरो काम पनि टर्थ्यो। अहिलेलाई त्यति लानु। म तपाईको यत्रो मेरो यति गरिदिनु भयो भने त म त के पो दिन्छु तपाईलाई। एउटा लैनो भैँसी फुकाएर दिन्छु मैले, त्यति मन लाग्छ। ल म अहिले लाग्छु त्यसो भने। अलि हतारमा पनि छु त। मैले भनेको दबाई चाहिँ मिस्टेक होला, त्यही अनुसारले खुवाउनु नि। यसले त एकदमै कडा दबाई हो यो। मैले सिटीमा त्यताबाट ल्याएको पनि होइन, मगाएको पनि होइन, मैले आफै 3 दिन पैदलले हिँडेर गएर चाहिँ लिएर आएको लेखापुरदेखि। ल म अहिले लाग्छु है त। ल हस् त है जय साहब, ल हस्, गाह्रो पिरो नमान्नु होला। ल ल मेरो त्यति भयो, हुन्छ। ल राम्ररी जानुस् है। हस् ल। यति भइदियो भने त मलाई भइगयो नि। अब यसले भने काम भयो र बच्चा आयो भने अब पैसा 10,000को अर्को 10,000 थपिदिन्छु भनेको छु, नभए त्यही एउटा लैनो भैँसी फुकाएर दिन्छु। मेरो काम भएदेखि के भयो त? यति गर्छु, यो पनि घोटेर खुवाउँछु मेरो बुहारीलाई। ओहो अब त बच्चा हुन्छ मेरो छोराको, अब त हुन्छ। को मुठो खर्च गरेछ मान्छे ल्याएर दामी झाँक्री लाको छ दबाई मुलो गरेछ कहाँ वहाँ सासमुन्द्र गएर वहाँ के रे जडीबुटी ल्याउन लाको छ के गर्दा नि उनी सुतेर दबाई खाइन रे घाँस काट्न गएको टाइममा नआएर दबाई खाएको छैन कहाँबाट बच्च बस्ता राति 3 बजे चाहिँ कसरी बिउजेर दबाई खानी हो कि मैले के दबाई हो त्यस्तो राति खानी बच्चा पेटमा कोख बाँझो भयो तेरो बाँझो भयो मेरो छोरो को सन्तान भएनन् अरे शिव यसलाई मैले के चाहिँ गरु दबाई खानु फेरि जा फेरि छोरो के अब के गरेको आमा के गरेको हजुरले यस्तो छोड्नु बाबु त आइस के गरेको सुनितालाई सुनिता अब यो यहाँ बस बस के गरेको यस्तो अब त बच्चाको बाउ बन्छ कसरी बन्छु म बच्चाको बाउ म त नाति खेलाउँछु नाति सबै कुरा गरिसके सबै दबाई गरे के दबाई गर्नु भयो यसलाई दामी झाँक्री जोडी बुटी जम्मै गरे अब त बाबु हे भगवान अब त कमजोरी मबाट छ के आमा यसलाई दबाई गर्ने हुन्छ डाक्टरले भनेको यस्तो के गर्नु भएको के यो डाक्टरले भनेको योबाट बच्चा हुन्न रे अब त बच्चा हुन्छ अब त सही समाजमा आइस का डाक्टरलाई कुन डाक्टरलाई जचाउनु भयो अस्पतालमा त्यही भन्थ्यो यसलाई मैले गर्ने जति सबै गरे ए आगोमा पनि टेप अरे बाबा उसलाई चेक गरेर मलाई चेक गरेर मबाटै कमजोरी छ भनेर मैले औषधि लिइराछु हैन हैन मेरो छोरा त त्यस्तो हुनै सक्दैन अनि यो चाहिँ पानीमा चाहिँ किन डुबाउनु भएको यसले राति 3 बजे दबाई खाइन रे अनि दबाई खाइन भनेर अहिले पानीमा डुबाएर चाहिँ दबाई खाइन्छ यत्रो मुठो पैसा दिए झाँक्रीलाई यत्रो मुठो पैसा मैले तपाईको बुद्धिले दिनु भयो के आमा अनि मलाई त बच्चा चाहियो नि त मलाई बच्चा तपाईलाई चाहिएर अनि स्वार्थ निकालेर दिने हो बच्चा हो मलाई त जसरी भए पनि मलाई त बच्चा चाहियो न उलाई पिटकुट गरेर दुनिया गरेर हुन्छ दबाई झाँक्रीले गर्न पर्छ भनेको बोले टिका रातभरि बाहेर यहाँ बाहिर कस्तो दिमाग हो के तपाईले पुरै सुन्ने र सबै बच्चा मैले त हटिसके मैले त हजुरलाई विश्वास गरेर मेरो आमाले बुहारीलाई चाहिँ राम्रोसँग हेरकेयर गर्छ बुहारीले पनि आमालाई सरसहयोग गर्छ बिहान चिसो पाटो यसो चाहिँ बनाएर दिन्छ भनेर पो मैले तपाईँलाई विश्वास गरेर छोडेर हिडेको मलाई त बच्चा चाहिन्छ मलाई त नाति चाहियो नाति चाहियो भनेर बुहारीलाई मार्नु के काटेर खानु त्यो झाँक्रीले गर्नुपर्छ यसरी तेरो बच्चा हुन्छ भने यत्रो पैसा दिए मुठ्ठा पैसा को झाँक्रीले गरेको त्यही ज्वाइले त्यो झाँक्रीलाई पनि कारबाही गराउनु पर्छ त्यो ज्वाइले गरे हो त्यो ज्वाइ बच्चा कन्फर्म हुन्छ म भयो भनेछ तिमीले गराउने भए त तिनको का माइजुको के पर्नेलाई गराउँछु भनेर आजसम्म बाँचेछिन त ती झाँक्रीले गर्छन् जति दबाई मुलो गरेपछि छोरा बुहारी सँगै हुन पर्छ त सही छ टाइममा आइस बाबु अब बच्चा हुन्छ तपाईको यो सबै दुर्व्यवहार यो सबै व्यवहारहरु देखेर त मलाई 1 मिनेट पनि बस्न मन लागेन के मेरो सुनिताले यो हालत बनाएर राखेको तपाईले बिहान हेर्नु त यसरी पानीमा मुख डुबाई राख्नु भएको थियो के गर्छस् तिमीले बच्चा पाकी छैन त बच्चा पाउनला गरेको पानीमा डुबाएर मान्छे मर्छ कि बच्चा पाउँछ के दबाई खुवाएको छ त्यो जडीबुटी जम्मै खुवाइसके भयो नबोल्नु तपाईको आमा त बौलाई सक्नु भयो दुनिया काम भयो कति पागल भएको आमा तपाई भयो नबोल्नु भयो चुप लाग्नु ए भगवान धन्न म यो समयमा कस्तो समयमा आइपुगेछु मात्र तपाईले त मार्नु हुन्छ मेरो सेनालाई मेरो भलोको लागि गरे हैन मेरो लागि मेरो के स्वार्थ छ मलाई त बच्चा नाति चाहियो ए बाबा मान्छेलाई पानीमा डुबाएर सिस्नो पानी लगाएर कुन चाहिँ आमाले त बच्चा पाउँछ भने के मलाई थाहा छैन अरु मलाई थाहा छैन कमजोरी मबाट छ डाक्टरले मलाई औषधि दिइराछ होइन भनेछ मलाई अब त आइस कुन चाहिँ डाक्टरमा जचाउनु भयो के खोइ रिपोर्ट अब मलाई यो घरमा तपाईसँग बस्नु छैन आमा तपाई कसरी बस्ने हो बस्नुस् आजदेखि मलाई छोरो पनि नभन्नुस् तपाईले मैले मेरो जीवन साथी भनेर विवाह गरेर लिएको श्रीमतीलाई यो हालत बनाएर राख्नु भएको रहेछ हेर्नु त यस्तो हालत आज मेरो यसको पराम गइदिएको भए यसैमा पानीमा डुबाएर राख्दाखेरि पराम गइदिएको भए मेरो सुनितालाई तपाईले ल्याइदिनु हुन्थ्यो कताबाट ल्याइदिनु हुन्थ्यो मेरो भलोको लागि गरे हैन तलाई निसा मेरो भलोको लागि बच्चा भएन घर सृष्टि केले दान मलाई सन्तान चाहिन्न बरु मलाई मेरो जीवन साथी भए पुग्छ या बस अब त आएपछि बच्चा हुन्छ हुन्न मलाई नाति चाहियो अब अर्कै छोरा खोज्नु अर्कै छोरालाई त्यही झाँक्रीलाई बोलाउनु अनि त्यही झाँक्रीबाट नाति जन्माएर अनि तपाई बस्नु अर्कै त्यही झाँक्रीको छोराछोरीलाई चाहिँ तपाईले नाति भन्नु अब मबाट मलाई तपाईले छोरा भन्न जरुरी छैन यस्तो घिन लाग्दो व्यवहार गर्नुहुन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन आमा म सुनितालाई लिएर जाँदै छु। अब कहिले फर्केर मेरो अनुहार देख्न पाउनु हुने छैन। अब रोएर नाटक नगर्नुस्। मैले मेरो प्रत्यक्ष आँखाले देखे। यस्तो पानी यस्तो बाल्टी भरिको पानीमा मुख डुबाएर हेर्नु त सुनितालाई यस्तो हालत बनाइदिनु भएको छ। अझ हेर्नु त यो के कस्तो बुद्धि कोले पागल बनायो तपाईलाई। बौलाएर यही घरमा बस्नुस्। मलाई मतलब छैन। सुनितालाई लिएर म गएँ। अबदेखि जिन्दगीमा मलाई छोरा भनेर फोन गर्ने कोसिस नगर्नु होला। कसैलाई खोजेर खबर पठाउने काम पनि नगर्नु होला। हामी गयौँ। तेरै भलोको लागि गरे थिए मैले। सन्तान होस् भनेर। बच्चा नपाइकन बस सृष्टि धानेर। अब हेर त्यत्रो झाँक्रीले सबै ल्यायो। सबै पैसा अब बुहारी नै टिपेर हिँड्यो। यत्राको हुन्छ बच्चा। अब यहाँ दबाई खानु पर्छ। सबै कुरा खानु पर्ने थियो। उफ यत्रो महिना यत्रो गरे मैले। यत्रो पैसा त्यो झाँक्रीलाई दिए। जम्मै कुरा गरे। अब ठिक्क बच्चा हुने बेला स्वास्नी उठाएर लिएर गयो। ठुक्क जाउस यो घर छ। अब यिनी छोरा नाति भनेर राख्नु पनि परेन। अब भाउ म पनि जान्छु। हेर बच्चा ठिक्क हुन्थ्यो। अब यस्तो गरेर लिएर गयो। मलाई मेरो मुख हेरेन। त्यसकै भलोको लागि गरे हैन सन्तान हुन्छ भनेर। अब के गर्ने? अरे शिव म त के गल्ती गरे कि